3 friends from Czech Republic. दादाहरु निचे बाटोमा दादाहरु फास्ट फूड बनाएर हाल्नु पर्छ हस्पिटल लानु पर्यो वेलकम गाइस शुभ एसएम ब्लग्स अनि त्यो आइसकेको छु सेकेन्ड ब्लग लिएर आइसकेको छु गाइस आज चाहिँ हाम्रो अचानकको प्लान सिक्लेसारी प्लान भइसकेको छ हिजो चाहिँ मेरो कलेज भएको थियो अनि देख्नु भयो होला यो पार्ट 1 र पार्ट 2 भनेर हाल्ने छु हैन यो चाहिँ पार्ट 2 को सुरुवात हो सिक्लेसारी अनि मम्मीले मलाई चिटिक्क बनाइदिँदै हुनुहुन्छ हाम्रो प्यारी मम्मीले हैन सबैले हाई प्यारी आन्टी भनेर लेख्दियो हैन रेडी हुन्छु 3 2 1 गाइस रेडी भइसक्यो अब चाहिँ म जान्छु विप्लवलाई कुरेको हो अनि फिट चाहिँ हाल्नु पर्ला फिट चाहिँ हाल्छु है त मैले चाहिँ टी-शर्ट अनि ब्ल्याक ज्याकेट अनि जिन्स अनि मेरो ट्राभिस लगिसकेको छु भन्दै म विप्लव आइसकेको छ जान्छु एन्ट्री भइसक्यो सर थ्याङ्क यू फर पिकिङ मी म चाहिँ रेडी छु ल अब हामी जान्छौँ ल यो यात्रा सुरु भइसकेको छ गाइस मलाई कस्तो देखियो भन भाइ मलाई चस्मा कस्तो देखियो नि तिम्रो हो र अरे हामी कसरी म र विप्लव आइसक्यौँ विप्लवको घर यहाँ पहाडी दादाले कुरिराख्नु भएको छ के छ पहाडी दादा ल पहाडी दादा यहाँ हुनुहुन्छ अनि सुलभहरू यता छन् होला होइन कहाँ सुलभहरू केटाहरू छन् यता केटाहरूलाई यसो देखाउँछु म होइन केटाहरू छन् यहाँ मेरो चार्जै सकियो यार ल हामी चाहिँ अब मस्त जाने हो सिक्लेस होइन खान्छु ओइ मैले ब्रस हाल्नु बिर्सेँ मैले सो गाइस केटाहरू सबजना रेडी भइसकेछन् पेट्रोल हाल्न वहीँ पुग्नुपर्छ यार चिप्लुङै पुग्नुपर्छ ए रानी बाबामा ल गाइस हामी यहाँ आधा बाटो भन्दा नि अब हाम्रो स्टार्टिङ पोइन्टमा आइसकेका छौँ होइन देख्न सक्नुहुन्छ यहाँ यस्तो दामी झुलुङ्गे पुल छ झुलुङ्गे पुल यस्तो गरेर मैले 5x जु भन्दै होइन अब हेर्नुहोस् कस्तो छ अनि हामी विप्लव दोष छन् 0.5 मा होइन अनि केटाहरू चाहिँ उहाँबाट आउँदैछ गाइस उहाँबाट लगाइस हामी यहाँ थाक आउन आइसकेका छौँ यो थाकको कहाँ हो पारी चाहिँ देख्न सक्नुहुनेछ अब चाहिँ हामी थाक आइसक्यौँ त्यसको गाइस थाक आइसक्यो चिप्लिन्छ यहाँ त्यस्तो सो गाइस यहाँ देख्न सक्नुहुन्छ ऐसेलु एकदमै धेरै नै ऐसेलु छ गाइस अब हामीले टिपेर खान्छौँ होइन रिस नगर्नु होला होइन केटा रिस नगर्नु होला खाना छ भने आफै यही बेला त हो नि फल्ने सही हो ल गाइस हामी खान्छौँ है त ल्याम्बमा ल गाइस हामी यहाँ फसिसकेका छौँ यस्तो बाटोमा हेर्नुहोस् त एकदमै अप्ठ्यारो सिचुएसनमा छौँ हामी अनि हिलो छ केटाहरू छन् घरगाले देख्यो भने हामीलाई मार्छ नि सुधार देख्न सक्नुहुन्छ म अहिले पाइट लाखेँ म यस्तोमा आइसकेको छु यहाँ बाबु छ पहाडी बाबु अनि हामी त्यहाँबाट आएको त्यहाँको बाटो लेन्जर भाइ पर्थ्यो त्यही अब हेरौँ के हुन्छ गाइस हामी सक्सेसफुल्ली यो अफरोड रोड ओए मेरो जुत्ता म अब रुच्छु गाइस यस्तो
त नि म त डरे ओए कहाँ हो यतापट्टि एउटा होइन ओ म्या Yes. Memory. बाबा म झर्छु यहाँ म टाढै अड्की Look at to my shoes, aren't they great? Aren't they great, mom? Wait, तिम्रो त्यहाँबाट आगो बल्यो आगो भन्दा त धुना Break. भिडियो छिटो भयो इन्जिन जान्छ लगे सो गाइज हामी आइसकेका छौँ अनि उतापट्टिको गाउँ चाहिँ त्यो चाहिँ तानतिङ हो होइन दोस्त त्यो चाहिँ तानतिङ हो तानतिङ चाहिँ यताबाट जाने हो अनि यहाँ चाहिँ बस छ यहाँ हामी एकछिन जाममा परेका छौँ त्यहाँ अगाडि कन्स्ट्रक्सन हुँदै रहेछ सही हो सो गाइज हामी एकैछिन यहाँ उभिएको थियौँ वी गट टु meet our friends here 3 friends from Czech Republic he's full of here and she's Lida right and he's Jan and Chelsea say hi to camera bro mental bro guys हामी जान्छौँ माथि सिक्लेस and पाहाडीले चाहिँ गाह्रो भएर उसले उसको चलाइदिनु भएको छ स्कुटर अनि हामी चाहिँ जान्छौँ let's go दामी जान्छ त त्यो What? बाटोमा आइसक्यो गाइस सयो आधो बाटोमा आइसक्यो सिक्लेस गाइस यो भिडियो भाइरल हुनु पर्यो होइन त्यस्तो औला तरिकाले आइयो म भिडियो बनाउँछु कि भएन बोल्छु अनि गाइस हाम्रो यो प्लान चाहिँ 2 घन्टा अगाडि बनेको प्लान 3 घन्टा भनौँ न अहिले आइसक्यो ल पारीको गाउँ चाहिँ तानतिङ छ यो घरले सिक्दियो आइयो सिक्लेसको बेलैमा स्यापै नजर जुदाउनेको होला दादाहरू हुन्छ बाटोमा दादाहरू सिक्लेसैको बेलैमा स्याप नजर जुदाउनेको होला भेट भएको बेलै कत्रो यस घर भन हामी भर्खर रुममा आयौँ ल हेर्नुहोस् यहाँ दादाको बत्ती हस्पिटल लानु पर्यो खै बडी फ्लेक्स सानो न ल गोली लायो उसको माया यासी
गाइस केटाहरू माथि गथे के अरे म मात्रै यहाँ बसेँ एकछिन भाइब्समा अहिले अब यसो एउटा यस्तो रिल हाल्ने जस्तो भिडियो खिच्छौँ हामी अनि जान्छौँ के भन्नु छ केटा छैन कस्तो लाग्यो त रमाइलो भयो रमाइलो सही ल गाइस हामी यत्रो बेर बस्यो होइन अनि चाहिँ हामी फर्किन लाग्यो केटाहरू छ यहाँ केटाहरू अनि भाइब्स छ भाइब्स भाइब्स हेर्नुहोस् भाइब्स भेडीगोठैमा भाइब्स आइरहेको छ भेडीगोठको भाइब्स आइरहेको छ अब चाहिँ हामी चाहिँ डाउन हिल जाँदैछौँ अनि त्यहाँ चलिरहेको छ घडी चलिरहेको छ समय भन्दै पनि अब समयको महत्त्व बुझ्दै हामी अब तल हाम्रो होमस्टेतर्फ लाग्दैछौँ अनि त्यहाँबाट चाहिँ हामी हाम्रो पोखराको यात्रा सुरु हुनेछ गाइस यहाँ पानी खाँदैछन् सही हो अहिले भेटौँ न ल टेंशन है दोस्ते तान्नी के